केटी मर्दा चाहिँ केटी झुन्डेर मर्दा अथवा प्रेममा धोका हुँदाखेरि झुन्डेर मर्दा बिच खाएर मर्दा केटालाई कानुन लाग्ने भयो केटाले आफ्नो मन खुसीले उनीहरू दुईजना मिलाप गरेर काठमाडौँ लिएर आए सिन्दुर पोते भयो त्यसपछि छुट्टा राम भयो अनि केटा मान्छेले बिज खाँदा चाहिँ कानुन नलाग्ने अनि एउटा पुलिसनीले सोध्ने केटालाई मेरो श्रीमती हो भन्दाखेरि अझ श्रीमती भन्छस् वान भनेर त्यो के अरे ज्याम्का ज्याम कुट्ने अधिकार उहाँलाई छैन उनी यति सानी बालाका थिइन उनलाई बलात्कार केसमा हालिन्थ्यो भनेदेखि यो म्यासेज कसरी आयो पर के परमान छ म छु तर उनले के भन्नु पर्थ्यो भने ल छोरी ठुली भइसकिछ तिमी गयौ तिम्रो जीवन राम्रो होस् तिमी खुसियाली बस्नु नजानु त तिमी गइसक्यौ अब त्यो केटालाई छोडेर अन्त नजानु राम्रोसँग बस्नु मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर्पल तपाईँकै साथ यो भनेको खास के हो भने हात्ती आयो हाते आयो फुसा भएको छैन किनभने प्रमाणित भेटिसकेको छ होइन अब यो परमाण भेटिँदा पनि अझै पनि कञ्चनले न्याय नपाउने त यो कुरा हुन्न किनभने कसरी धम्की आएर भन्दाखेरि उहाँलाई मिडियामा नजानुस् हामी तपाईँलाई अब हस्पिटलको अलिकति डिस्चार्ज गरिदिन्छ कञ्चनको तपाईँ मिडियामा नआउनुहोस् अब मिडियामा आउनुभयो भने राम्रो हुने छैन तपाईँलाई हामी बलात्कार केसमा तपाईँको छोरालाई मुद्दा हाल्छौँ भन्ने कुराले धम्काएको छ अरे भनेर हामीले सुनिराखेका छौँ खबर पाइराखेका छौँ हामीले तर मन मिलेर विवाह गरेको व्यक्तिलाई यसरी बलात्कारको केसमा मिल्छ मिल्दैन यो हन्ड्रेड पर्सेन्ट मिल्दैन किन मिल्दैन भन्दा अब यो बलात्कार केसमा हाल्ने भनेको त कि बलात्कारै गरेको हुनुपऱ्यो मनमिलाप नहुनु पऱ्यो यहाँ त अब मन मनमिलापले उनीहरू दुईजना लभ गरेर पुरा मेसेन्जरमा बकाइदा साथ दोहोरो कुरा गरेर लभ म्यारिज गरेर यसरी लभ गरेर आएर काठमाडौँ आएर भगवान् साँची राखेर रा, सिन्दुर पोते गरिसकेको मान्छेले पछि केटीले केटी रा केटी र रा, केटा राजी खुसी भएर आएको बिहालाई पनि बलात्कार भन्न मिल्छ चा, कुन चाहिँ कानुनले भन्छ यो मिल्दैन नि सरासर यो गलत बोलिरहनु भएको छ उहाँहरूले त्यसो भए तपाईँको विचारअनुसार यति बेला कञ्चन तिम्रा सेना सेनालाई सेना कि अनिस कुमार कुमार कुमारको गल्ती गल्ती के कुन चाहिँ देख्नुहुन्छ अहिले सरासर देख्नु पर्दाखेरि अनिसा कुमारको गल्ती छ किनभने हन्ड्रेड पर्सेन्ट केटीले नआँटिकन केटाले आँट्दैन किनभने किनभने एउटा भनाइ नै छ हजुरहरूले सुन्नुभएको छ चा कि छैन या सुन्नुभएको छ भन्छन् नि तातोमा राखेपछि घिउ अवश्य पग्लिन्छ हो कि नै छोरी मान्छे त्यस्तै हो किनभने छोरा मान्छे छोरी मान्छे अगाडि बसेपछि छोरा मान्छे त हो छोरी छोरा मान्छेले आँटो भने दिन छोरी आँटो छोरी मान्छेले आँटो भने एकैछिन भन्ने कुराहरू सुन्नुभएको छ नि तपाईँहरूले पनि हो okay कि होइन तपाईँहरू आफूले पनि भन्न सक्नुहुन्छ त्यस कारणले म अहिले भन्न चाहन्छु के भने तपाईँहरूलाई पुरा केटीको गल्ती छ यसमा हन्ड्रेड पर्सेन्ट ऊ उनी किन आइन् उनी सानी थिइनन् नि उनी बालिका बा बालाक होइनन् नि पन्ध्र उनीहरूले उहाँहरूले भन्नुभएको छ मेरो छोरी पन्ध्र वर्षको मात्र भन्नुभएको छ मैले यहीँ सोद्धाखेरि मेरो सामु म पर्ताक्ष दर्शीले यहाँ अगाडि केटीलाई सोद्धाखेरि म साठी सालको भनेको थिएँ साठी सालको भनेपछि मेरो छोरी पनि साठी सालको हो साठी सालले अहिले सत्र पुगेर अठार टेकिन्छ भनेपछि उहाँहरूले कति गलत बोल्नु भएको छ हजुरहरूले पनि बुझ्न सक्नुहुन्छ यसमा त्यसमा तपाईँको विचार अनुसार कञ्चन तिम्रो सिन्हालाई कुटपिट गर्नुको कुटपिट गर्नु भनेको गल्ती हो एकदम हन्ड्रेड पर्सेन्ट गल्ती त्यहाँ किन कुटपिट भयो भन्ने कारणले उनीहरूले त अब त्यहाँ उसलाई कुटपिट गर्न बोलाएका होइनन् नि त उनीहरूले त उनीहरूको आमाले कल अल टोटली यहाँ मैले सुनिरहेको छु नि त कल आउँदाखेरि हामी के अरे तिमीहरूलाई केही पनि गर्दैनौँ तिमीहरू राजी खुसी छौ भने हामी टिका लगाइदिन्छौँ तिमीहरूलाई आऊ घरा यति मात्र भनेको छ उहाँहरूले उहाँहरूले त्यसरी लगेर चाहिँ यसै एक्कासी के अरे कञ्चनको कोही आफन्तलाई जान भित्र छिर्न नदिने बास केटा र केटीलाई मात्र भित्र लैजाने अनि एउटा पुलिसनीले सोध्ने केटालाई मेरो श्रीमती हो भन्दाखेरि अझ श्रीमती भन्छस् भनेर त्यो के अरे ज्याम्का ज्याम कुट्ने अधिकार उहाँलाई छैन उहाँ सरकारको नुन पानी खायो भन्दैमा उहाँले न्याय पो गर्नु दिलाउनु पर्छ त उहाँले त अन्याय गरिरहनु भएको छ गल्ती गरिरहनु भएको छ भोलि तपाईँ पनि छोरी मान्छे हो तपाईँको पनि छोरी होला नि तपाईँको पनि छोरा होलान् भोलि तपाईँको छोराको के अरे भयो भने के भन्न चाहनुहुन्छ त्यसमा तपाईँ के गर्नुहुन्छ तपाईँ न्यायपट्टि लाग्नुहुन्छ कि अन्याय गर्नुहुन्छ तपाईँ यो भन्न चाहन्छु म उहाँलाई पनि भनेपछि तपाईँको अनुसार अनिश्चा कुमारले चाहिँ फिल्मी शैलीमा नाटक रचेको एकदम फिल्मै शैली नाटक भयो यो पुरा भयो किन नाटक भयो भन्दा ऊ राजी खुसी यहाँ आइन् र रा उनले राजी खुसी सिन्दुर हालिन् यही मन्दिर साँची राखेर सिन्दुर हालिन् उनले हाम्रो अगाडि सिन्दुर हालिन् त्यसलाई सिधै उहाँको गल्ती छो नै म हन्ड्रेड पर्सेन्ट मलाई अदालतमा लगेर उभ्याए पनि म यही भन्न चाहन्छु मैले जे देखेको छु र मैले जे सुनेको छु मेरो आँखा अगाडि जे भइरहेको छ म त्यही भन्न चाहन्छु मलाई जुनसुकै अदालतमा लगेर उभ्याउनुहोस् म डराउनेवाला छैन म सत्य बोल्छु सत्यकै जित हुन्छ अवश्य पनि झुटो झुटो टिक्दैन सत्य लुक्दैन भन्ने यो तपाईँहरूले पनि सुन्नुभएको छ सत्यमा अडिनुपर्छ सत्यको अवश्य जित हुन्छ आज नहोला भोलि नहोला एक दिन त अवश्य हुन्छ नि उहाँले न्याय कञ्चनले न्याय पाउनै पर्छ यदि पाएनन् भने हामी पनि त्यो ठाउँमा जान सक्छौँ जान सक्छु किन सक्दिनँ म सही बोल्छु र मैले गलत बोल्दिनँ मैले जे देखेको छु मेरो आँखाले जे देखेको छ मैले त्यही बोल्ने हो सत्य त हामीले बोल्न पाइन्छ नि तर भोलिको दिनमा तपाईँ चितवन जानु भएन भने यो केसलाई उल्टियो भने यदि कञ्चन तिमल सिन्हाले न्याय पाएन भने चाहिँ तपाईँ के हुनुहुन्छ अब त्यो पाउनै पर्छ यदि पाएन भने यो देशको जनता है के मरेका छन् त छैन नि के अग... कानुन मरेको का छ छैन नि एकजनाले त कानुन दिएन यत्रोजना त छन् भनेको छ हाम्रो नेपालमा तिन करोड जनता छन् त्योभन्दा पनि डबल छन् किन उहाँले न्याय पाउनु पर्दैन उहाँ त हस्पिटलको बेडमा मृत्युसँग लडिरहनु भएको छैन छ नि तर अहिलेसम्म चितवनमा धेरै घटनाहरू भइरहेको छ तर अहिलेसम्म न्याय पाउन सकेको छैन के कारण जस्तो लाग्छ तपाईँलाई अब यो त्यो यस्तो छ रहेछ त्यो ठाउँ कस्तो भने अब के अरे गरिबले न्याय नपाउने धनीले न्याय पाउने ठाउँ रहेछ त्यो मैले भन्न चाहिँ सिधै देख्न चाहँदा चाहिँ चा। अब हामी न्याय दिलाउने कुनै ठुलो मन्त्री त होइन होइन कुनै जानेको मान्छे पनि होइन त्यही पनि हामी त जनता हुँ हामीले बोल्न पाउँछौँ नि हाम्रो बोल्ने अधिकार त छ नि कसैले छेकेको त छैन नि हाम्रो अधिकार छेक्न त पाइन्न नि हामीले जे देखेको छ हामीले सत्य बोल्न त पाइन्छ नि म त म भन्छु जुन सुकै ठाउँमा लगे पनि म सत्य बोल्छु सत्यको जित हुन्छ हार कहिले हुँदैन तपाईँसँग छ भन्नुभएको त्यही त यहाँ एसएमएस गरेको रहेछ अब यहाँ हाम्रो के अरे बाबा बाबा मम्मीहरू बाह्र बजेसम्म सुत्दैनन् बाह्र बजेपछि सुत्छन् भनेर यसरी म्यासेज गर्नुभएको रहेछ उहाँले होइन उहाँको म्यासेज हेर्दाखेरि तपाईँ के अरे तपाईँहरूले के भन्न चाहनुहुन्छ ल हेर्नुहोस् सत्य त यहाँ आएको छ नि मैले झुट बोलेको छैन नि त सत्य त उहाँ प्रमाण भयो नि त उनी यति सानी बालाका थिएन उनलाई बलात्कार केसमा हालिन्थ्यो भनेदेखि यो म्यासेज कसरी आयो र म्यासेज दोहोरो कसरी भयो उनी त भन्दैछिन दस क्यास पढेको उहाँले चिन्दिनँ भन्नु एकदम गलत हो उहाँलाई अहिले कस्तो पऱ्यो भने दबाब भएको छ बाबुआमाको कारण एकदम दबाब छ म सिधै भन्न सक्छु बाब आमाको कारण यहाँ केटीलाई दबाब भएको कारणले गर्दा उनले झुट बोलेकी छिन् कस्तो खालको दबाब भयो भन्दा मैले यहाँ फुनमै सुन्दा पनि छ सिधै दबाब किन छैन भन्दा कस्तो भने कि आमा मर्ने कि बाउ मर्ने भनेपछि त अब बाबुआमाको माया जसलाई पनि लाग्छ होइन बाबाआमाको माया लाग्छ भने अब त्यो त उनले मायाको नाटक गरेकी थिइन् साँचो प्रेम गरेकी थिइनन् यदि उनले साँचो प्रेमै गरेकी थिइन् भने त साँचो प्रेममा न बाबुआमाले छेक्छ न छेकेर छेकिन्छ न कसैले ऊ गरेर छु छुट्याएर छुट्टिन्छ छुटिने छुटीन थिएन अब त्यो कारणले किन दबाब भयो भन्दाखेरि अब बाबुआमाले म म के आमा म आमा मर्छ कि बाबु मर्छ भनेपछि उसलाई डर भयो त्यही कारण उनी अलिकति अब भन्न त अठ सत्र वर्ष लागेको मान्छेलाई सानो त भन्न मिल्दैन थियो तर अब उनले अब हामीले अलिक अलिकति सोच्दाखेरि उनी सानै जस्तो भइनँ होइन त्यस कारणले उनीहरूलाई उनलाई दबाब भएको कारणले यो, यो बोल ऊ यो बोल ऊ बोल भनेर लगाएपछि त बोल्नु पऱ्यो नि त तर भोलिको दिनमा तपाईँले यसरी बोलिरहँदाखेरि तपाईँसँग के छ प्रमाण भनेर सोध्नुभयो तपाईँ के भन्नुहुन्छ प्रमाण के छ भन्दाखेरि म छु हजुर हजुर र यो कोठामा उनी आएकी छिन् रमाई हाँसी खुसी बिहेको बिहे गरेको यहीँ हो हामी बिहे अगाडि तयार छौँ होइन हामीले देखेको जे छ सत्य बोल्ने हो नि त यदि मैले नदेखेको भए यो बोल्न मैले मिल्दैन थियो नि त होइन यत्रो मिडियाको अगाडि बोलेको छु मैले होइन साँच्ची त यही हो म छु सायद यहीँ कोठामा म छु र बिहे पनि यहीँ भएको हो बिहेमा के भयो वाग भन्दा उनीहरू जुन दिन यहाँ आएका थिए उनीहरू आएको दिन मैले देखेँ देखेपछि म यहाँ बाहिर मेरो कोठा यतापट्टि हो म यहाँ बाहिरपट्टि ढोकामा उभिरहेको थिएँ उनीहरू दुईजना आए उनीहरू दुईजना आउने बित्तिकै त अब मलाई थाहा भएन को हुन् के हुन् थाहा भएन ढोकामा आएपछि उनले अब आमालाई अब आमालाई अब मायाले बोलाएको त होला नि सुट्टी बढी ल्याइदिएको छ है भने छोराले अनि होइन के भन्छ भनेर भनिन् उनले उनलाई पनि आमालाई थाहा थिएन यसमा आमाको एक थोपो गल्ती भनिकन काहीँ छँदै छैन उनीहरू माया प्रेम गरेका आमालाई केही थाहा छैन हो म झुटो बोल्दिनँ उनलाई आमाले आमाको त थाहै छैन उनीलाई थाहा भएदेखि आमाले थाहा भयो भने होइन यो छोरो के भन्छ त उनले भन्ने थिएनन् नि ए ल्याइस भन्ने थिइन् त उनले त्यसै भनेका छन् ढोकामा आएर कञ्चनले भनेका छन् सुट्टी मैले बुहारी ल्याइदिएँ भनेपछि होइन के भन्छ यो भनेपछि बुहारी हुन् भनेपछि केटी मुसुक्कै हाँसिन् त्यतिखेरै हाँसिराखेकी छिन् म यहीँ देखिरहेको छु अँ थाहा थिएन आमालाई थाहा भएको भए त हामी त एक अर्कामा कुरा सेयर गर्ने मान्छे हुँ नि त म त दुई महिनादेखि उनलाई एकदम कुरा सेयर गर्दै उनले मेरो कुरा मे, मेरो कुरा म मेरो कुरा उनलाई सेयर गर्ने उनको कुरा मैले सुन्ने गरिरहेको छु नि त त्यस कारणले त उनले मलाई भन्नुपर्ने नि त मेरो छोराको लभ भएको छ है यसरी ल्याउँदै छ अरे बुहारी है त्यो छैन उनलाई उनलाई जब छोरा यहाँभित्रै तब मात्र थाहा भयो बुहारी लिएर आएछ भन्ने भनेपछि कञ्चनको पर्यटन कस्तो अवस्थामा हुन्छ अहिले कस्तो अवस्थामा थियो पहिला हजुर कस्तो अवस्थामा हुन्थ्यो भन्नाले भन्नाले अँ उनीहरू त अब कञ्चनको परिवार त नर्मल नि न अब छक्क पन्जा जाने होइन होइन अब यसरी दु गरेर बसिरहनु भएको छ एउटा महिला भएर उहाँलाई बुढोको साथ छैन बुढो अब त्यस्तै हुन् होइन जाँडक्सी खाएर हिँडिरहेका छन् उनलाई साथ कसैको छैन उनी त दु गरेर बिहान काम गरेर बेलुकाले के अरे खा ल्याएर खाने अवस्था गरेर उनले हुर्काएका छोरा चोर, चोर, छोरी छोराहरू हुन् उन। उनी दुःखै थिइन् उनी त्यस्तो लप्पन छप्पन गरेर यताउता हिँड्ने खालके पनि आएमै छैनन् उनी झुट बोल्नु हुँदैन होइन भगवान्प्रति उनी एकदम विश्वासी गरेर बसेकी छिन् मैले भन्न चाहँदा चाहिँ होइन तर पछिल्लो समयमा कञ्चन तिमर आरोप प्रत्यारोप निकै लाइरहेको छ नि त अँ एकदम गल्तीले लगाइरहेका छन् ए अहिले अब सबैले देशभरि हेरे हेर्दाखेरि के छ त भन्दाखेरि अहिले सरासर केटीको गल्ती छ अब के कुराले भन्दा केटी मर्दा चाहिँ केटी झुन्डेर मर्दा अथवा प्रेममा धोका हुँदाखेरि झुन्डेर मर्दा बिच खाएर मर्दा केटालाई कानुन लाग्ने भयो केटाले मन खुसीले उनीहरू दुईजना मिलाप गरेर काठमाडौँ लिएर आए सिन्दुर पोते भयो त्यसपछि छुट्टा राम भयो अनि केटा मान्छेले बिच खाँदा चाहिँ कानुन नलाग्ने नहुने केटीलाई के केटीलाई केही नलाग्ने के केटीले के के, केटी जे गरे पनि हुन्छ हो म पनि मैला हुँ मैले पनि जे गर्दा मिल्छ मिल्दैन नि त भनेपछि चाहिँ अनिस पनि नभाज्ने सर्प पनि नर्ने उहाँहरूले यसै सिधै गर्नुभएको छ उहाँको आमाले फोन गर्नुभएको छ म यहीँ छु उहाँको आमाले फोन गर्नुभएको छ यहीँ हो यही कोठामा हो म यहीँ छु उहाँको आमाले फोन गरेर के भन्नुभयो भने दुईवटा के अरे छोरी पछि छोरा जन्मेको यही बेलामा तिमीले मलाई छोडेर गयौ यतिखेरै छोरा जन्मेर मलाई बाबाले राम्रो गर्न थाल्नु भएको थियो भाइ जन्मेर भर्खर यति सानै भाइ हुँदै तिमी गयौ तिमी आऊ छोरी राम्रासँग तिमी आऊ भनेर आमाले रोएकी छिन् आमाले रोएको छिन् त्यसरी अनि बाउले चाहिँ के भन्यो यो मला चाहिँ मलाई थाहा छैन झुट बोल्दिनँ आमाले त्यसो भनेर धर धरिरो रोएकी छिन् फोनमा अनि अर्को आवाज आएको छ अर्को त्यो फोनपछि उनले यहाँ केटी रोइन् रोएपछि फोन काटिन् <laughs> काटिसकेपछि अर्को फोन आएको छ अर्को आवाज आउँदाखेरि उनले के भनेको छ भनेदेखि तिमीहरूलाई हामीले छुट्टाउने होइन तिमीहरू मायाप्रेम गरेर गइहालेछौ नहुनु भइहाल्यो तिमीहरूलाई हामी छुटाउँदैन आऊ टिको टाला गरौँला राम्रोसँग आऊ भनेर रा फोन आएको छ यो सिधै भयो नि सिधै भयो त अब उनीहरू अहिले के भन्दैछन् मैले मिडिया अब यहाँ युट्युबमा हेरी फलोअप गरिरहेको छु हेर्दाखेरि अब घर परिवारमा के भन्ने छन् भने हामी के अरे मेलमिलाप गरेर बोला के अरे मेलमिलाप गरौँला भनेर बोलाएको भनेर उनीहरूले छन् मेलमिलाप गर्नु थियो यति मेलमिलाप गर्नु थियो भने त्यो सिन्दुर हालेको छोरीलाई चाहिँ दाजु बहिनीको नाता राख्न मिल्छ मिल्दैन नि हाम्रो हिन्दू नारीको धर्म के हो भनेदेखि जब सिउँदामा सिन्दुर भरेपछि त्यो सिउँदाको सिन्दुरको भरमा लोग्ने भनेर बस्नुपर्छ भने लोग्नीले छोडेर गएछ भने पनि त्यो सिउँदाको सिन्दुरले बताउँछ कि मेरो लोग्ने यो हो भन्ने हुन्छ हाम्रो चाहिँ हिन्दू नारीको भने उनीहरूलाई दिदी बहिनी कि दाजु बहिनीको नाता लगाउनु त यो राम्रो भयो राम्रो भएन नि म चाहिँ भन्न चाहन्छु एकदम नराम्रो भयो जब केटी केटीमा ल ठिक छ केटी मान्छे के एकछिनको लागि हरायो एक दिन लागि हरायो त्यो अलग कुरो हो यही मन्दिरमा साँची राखेर चाहिँ सिन्दुर हालिसकेपछि दि दाजु बहिनीको नाता कसरी भयो त कसरी उसको छोरी चोखी भएन मिलो त त्यहाँ मिल्दै मिलेन नि सिउँदामा सिन्दुर त उसको हातमा साथ साथ फेरासम्म सात जुरीसम्म नछुटु भनेर उनीहरूले सिउँदामा सिन्दुर भरेछ नि यो हिन्दू नारीहरूको धर्म भनेको सिउँदामा सिन्दुर भएपछि लोग्नी मानिन्छ र सिउँदाको सिन्दुरले भोलि लोग्नीले छोडेर हिँडेपछि पनि हिँड्यो भने पनि मेरो लोग्नी यही हो भनेर त्यो नारीले सिउँदाको सिन्दुरलाई सम्झेर बस्नुपर्छ भने उनीहरूले त दाजु बहिनीको नाता लाएर छुट्याएँ नि त यो सिधै अन्या छ माइती पछिको हो ठिक छ बलात्कारी मुदामा उनीहरूले हाल्न कसरी मिल्छ त बलात्कारी भन्न यसमा के आधारले बलात्कारी भनिन्छ त उनको छोरी खुसी राजी आकी छिन् भने कसरी बलात्कार भन्ने त्यसमा उनको घरमा गएर त कञ्चनले के अरे तेरो छोरी म लान्छु दिनस् भने तँलाई यस्तो गर्छु उस्तो गर्छु तँलाई मार्छु तँलाई काट्छु भनेर त उनले जबरजस्ती केटीलाई हात बाँध्ने खुट्टा बाँध्ने मुख थुन्ने गरेर त उनले जबरजस्ती गरेर त ल्याएको छैन नि त उनीहरू त राजी खुसी यहाँ भित्रिँदासम्म त हामीले देख्दाखेरि हामी यहाँ ओर्तिर परतिर बस्नेले देख्दाखेरि उनीहरू राजी खुसी आएका छन् नि त जबरजस्ती उसले त प्याक गरेर त ल्याएन त यदि सानी केटी थिइन् भने त होइन ऊ यति केटी केटाले जबरजस्ती केटीलाई ल्याएको थियो भने अहिले त धेरै उयोहरू छ नि त काठमाडौँमा ए मलाई यसरी जबरजस्ती ल्याएँ भनेर गाडीबाट चिचाउन सक्थिन् oh. पुलिसको यत्रो हरेक ठाउँमा पुलिसहरू बसेका छन् उहाँलाई भन्न सक्थिन् वुहार्न सक्थिन् त सकिनँ नि त उनी त रे राजी खुसी आएकी छिन् नि त उनी त हाँसिरही छिन् नि त हामीले देख्दा ए सुट्टी बुहारी ल्याएँ भनेर आमालाई छोराले भन्दाखेरि उनी हाँसिरहेकी छिन् त्यहाँसम्म भनेपछि कहाँसम्मको जाल बुनेको छन् यिनीहरूले खतरना एकदम खतरनाक जाल जमुनि हो उनीहरूले सानै थिए भनेर जानेको थियो भने उनीहरूले यदि उनीहरूको मनमा अब त्यो केटीप्रतिको बाबुआमाको मनमा यति ज्ञान र यति उनीहरूले जानेका थिए भनेदेखि ल ठिक छ मेरो छोरी सानै छ पढ्दैछ तिमीहरू मन मिलापत्रमा छुटौ अथवा तिन अथवा दुई वर्ष माइत बसेर पढाउली तिमी राम्रोसँग बस कन्छन् तिमीलाई पछि यही छोरी दिन्छु भनेर उनीहरूले राम्रो मुखले मिलापत्र गराइदिएको भाइ यो अवस्था आउने थिएन कञ्चनले का oh. का oh. oh. के कारणले यस्तो गरे भनेर भन्नुहुन्छ भने पनि उनी एकमा चर्चमा गएका मान्छे हुन् उनी आफूले अब आमाको आर्थिक अवस्थाले पढाउन नसकेको कारणले उनी चर्च गएका हुन् र उहाँलाई चर्च चर्चबाटै पढाएका हुन् उनी चर्चबाटै पढिआ आए आएका मान्छे हुन् उसको कारणले अब चर्च पनि छोड्नु पर्यो हिन्दू धर्मपट्टि के अरे अब चर्चको धर्म छोडेर हिन्दू धर्म पनि आउनु पऱ्यो टिका लाउनु पनि पर्यो त्यो कारणले भएन आफूले सिउँदामा सिन्दुर हाले हालेर त्यसरी दुई रात राखेको श्रीमतीलाई सिउँदामा सिन्दुर भरेको श्रीमतीलाई ल ठिक छ दुई रात तिन रातको यो अलग कुरो हो म मान्छु किनभने ना दाजु नाताले नाताले छुट्याएर त्यो पनि म मान्छु तर जब सिउँदामा त सात फेरा सिन्दुर भरिएको छ नि त उसको सात फेरा सिउँदामा सिन्दुर भरिसकेको केटीलाई त मेरो श्रीमती होइन भन्दाखेरि मेरो बहिनी हो भन्दाखेरि उनको मनमा के बितो होला र उनी बाध्य भए बिस्पी बिस्विणना म यो समाजमा बाच्नुभन्दा मैले मर्नै भलो होला म अब के आधारले बाँच्नु भनेर उनी बाध्य बिस्पिगेका हुन् ठोक्साथ भन्छ ठोक्का साथ भन्छु म ठोक्का साथ भन्छु का यही कारणले हो नत्र भने उनीहरूको बाबामाले चाहिँ अब सानै छ छोरी ठिक छ अब मिलापत्रमा छोडौँ पछि यही छोरीलाई लैजानु होला भनेर मिलापत्र छोडेको भए यत्रो घटना घट्ने पनि थिएन यत्रो पान, के अरे कञ्चनले बिस पिउनु पनि थिएन उनी के अरे मरणमा लडिराख्नु पर्ने अवस्था पनि थिएन उनको तपाईँको भिडियो कञ्चन अनि अनिसा कुमारले हेर्दैछौ भने म के भन्न चाहन्छु भने तिमी एउटा नारी भएर नारीको नाममा कलङ्कार भयो हौ होइन ठिक छ मेरो पनि छोरी तिमी ज जो, जत्रै छ म थोक्का साथ भन्छु कि तर तिमीले यस्तो गर्नु गल्ती थियो तिम्रो एकदम हन्ड्रेड पर्सेन्ट गल्ती थियो तिमीले यदि माया प्रेम नगरेको भए बाबामासँग भन्न सक्थ्यौ कि मलाई यो केटाले जबरजस्ती गर्दैछ मम्मी बुबा म के गरौँ यो केटाको के भन्नुहुन्छ तपाईँहरू भनेर उनले म्यासेज देखाउन सक्थिन तर त्यो देखाइनन् उनले लुकेर हिँडिन् लुकेर छलेर उनीहरू भागे उनीहरू भाग्नेसम्म कुरा भयो कि म्यासेजमा छ कि उनले भनेकी छिन् बाह्र बजीसम्म मेरो बुबा मम्मी सुत्नुहुन्न त्यसपछि भागौँ भन्ने यो पनि उनी के बालाका थिइन् त त्यसो भए अनि त्यसो भए अनिसा कुमारले एकदमै यो अनिसा एक कुमारले प्लान भन्दा पनि बाबाआमाको दबाब हो एकदम दबाब हो किनभने आमा बेसारी रुइन रोएपछि अब के भनौँ अब त्यसमा मैले अब बेसारी रुइन रोएपछि के भन्छु भने म अनिसाको आमालाई पनि के भन्न चाहन्छु भने हो आफ्नो छोरी हो सानै थि जसलाई पनि अब सन्तान सानै छ भन्ने जसलाई पनि लाग्छ मलाई होस् जो प्रतिलाई पनि आमा हुने जतिलाई थाहा हुन्छ कि सन्तानको माया के हो भनेर त्यो मलाई राम्रोसँग बुझेको छु तर उनले के भन्नु पर्थ्यो भने ल छोरी ठुली भइसकिछौ तिमी गयौ तिम्रो जीवन राम्रो होस् तिमी खुसिहाली बस्नु नजानु त तिमी गइसक्यौ अब त्यो केटालाई छोडेर अन्त नजानु राम्रोसँग बस्नु तिमी सम्पर्कमा आयौ हामीलाई त्यही खुसी लाग्यो भन्नुपर्थ उहाँले उहाँले जबरजस्ती रोएर बोलाउनु हुन्नथ्यो